ट्रेडिङ या शेयर मार्केट स्टार्ट गर्नु मन छ बट के गर्ने कहाँबाट स्टार्ट गर्ने कन्फ्युज हुनु भएको छ। इफ यस देन दिस भिडियो इज फर यु। शेयर मार्केट या भनौं ट्रेडिङ स्टार्ट गर्नलाई हामीसँग यी चारवटा अकाउन्ट कम्पलसरी हुनुपर्छ। नम्बर 1 बैंक अकाउन्ट। कुनै पनि बैंकमा गएर एउटा बैंक अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। यदि अलरेडी बैंक अकाउन्ट छ भने नम्बर 2 इज डिम्याट अकाउन्ट। सेम बैंकमा गएर हामीले डिम्याट फर्म भर्नुपर्छ फर डिम्याट अकाउन्ट। एन्ड नम्बर 3 मेरो शेयर अकाउन्ट। सेम त्यही बैंकमा गएर हामी मेरो शेयर फर्म भर्नुपर्ने हुन्छ। कति बैंक्समा चाहिँ डिम्याट र मेरो शेयर अकाउन्ट एकैचोटीमा खोल्न मिल्छ भने कति बैंकमा चाहिँ मिल्दैन। एन्ड नम्बर 4 ब्रोकर अकाउन्ट। फर दैट हामीले फर्स्टमा राम्रो ब्रोकर सिलेक्ट गर्नुपर्ने हुन्छ किनभने सम ब्रोकर्सले पेमेन्टमा डिले गर्दिन सक्छ। ओके, यति भइसकेपछि नाउ वी आर रेडी टु बाइ एन्ड सेल शेयर या भनौं नाउ वी क्यान अर्न मनी फ्रम शेयर मार्केट। यदि तपाईलाई पनि ट्रेडिङ स्टेप बाइ स्टेप सिक्नु मन छ लाइक शेयर मार्केट भनेको के हो, आइपीओ एफपीओ भरेर कसरी जीरो रिस्कमा पैसा कमाउने, टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सबै एकै ठाउँमा बिगनर फ्रेन्डली इन्भाइरोमेन्टमा स्टेप बाइ स्टेप सिक्नु मन छ भने हाम्रो वेबसाइट भिजिट गर्नु होला। लिंक इज गिभन इन बायो। लास्ट फ्राइडे एन्ड स्याटरडे सम टेक्निकल इस्युले गर्दा 15 जनाले मात्र इनरोल गर्न पाए बट दिस फ्राइडे एन्ड स्याटरडे त्यस्तो इस्यु आउने छैन। दिस फ्राइडे एन्ड स्याटरडे फर्स्ट 10 मेम्बर्सहरूले चाहिँ स्पेशल अफर पाउनेछ जस्ट 950 मा यु क्यान एसेस आवर बिगनर फ्रेन्डली अनलाइन शेयर मार्केट कोर्स। एन्ड आफ्टर दैट 1220 मा मोर 25 मेम्बर्सले इनरोल गर्न सक्नुहुन्छ बट करेन्ट प्राइस इज हायर सो डोन्ट मिस दिस अपर्च्युनिटी। अहिले नै वेबसाइटमा साइन इन गरिहाल्नुस्।